अब गाडी को प्रदूषण चेक गर्नु राम्रो कुराहरु हुन्, यो नराम्रो कुराहरु हैन, यो सबैका लागि हुन्, तर यो अव्यवस्थित तरिकाले बाटोमा रोकेर चेक गर्नु चाहिँ राम्रो कुराहरु हैनन्। पेसेन्जर कहाँ कुन सोचले हिँडिरहेको हुन्छ, मिनट मिनटको समय हुन्छ, त्यो समयमा चाहिँ यसरी बिचमा रोकिदिएर चाहिँ यसरी प्रदूषण चेक गर्नु चाहिँ राम्रो कुराहरु हैनन्। प्रदूषण चेक गर्नुपर्छ, सबैले गर्नुपर्छ, त यो लाइसेन्स लिने या बिलबुक लिने अनि गाडीलाई कुन ठाउँमा बोलाउने हो, बोला खाली गाडी बोलाएर अनि त्यो मार्फत चेक गर्दा हुन्छ। अब यहाँ पेसेन्जर आएको हुन्छ, मान्छेहरूको मिनट मिनटको हिसाब हुन्छ, कहाँ जानुपर्ने हुन्छ, कुनै इमर्जेन्सी काम हुन्छ, दुई पैसा लागि बचाउनलाई भने गाडीमै हिँडेको हुन्छ। अब यहाँ यही आधी घन्टा 15 मिनट 20 मिनट लाग्छ, अनि यसरी गरेर यो ठिक छैन, एकदम गलत काम हो कि। अनि यो त राम्रै काम हो होइन, हो यो पुरानो पुरानो गाडीहरू चाहिँ जुन सर्भिसिङ नगरिकन कुदाइराखेको मात्रै हुन्छ नि, त्यसको लागि चाहिँ अब यो सर्भिसिङ गर्नु पऱ्यो, गाडीले कमाएको अनुसार खर्च गर्नु पऱ्यो, त्यो त एकदम राम्रो कुरा हो, यो गरेको काम ठिक छ, यो चाहिँ राम्रो छ, सिस्टम चाहिँ हुनुपर्ने हो। तर कहिले कहिले मात्रै हुन्छ, यो पटक पटक हुनु पऱ्यो क्या, हप्ताको एकचोटि चाहिँ यी पुराना गाडीहरू सब चाहिने, यो यो भयो भनेदेखि हाम्रो चाहिने यो वायु प्रदूषणमा पनि अलिक कमी आउँछ, सब कुरो चाहिँ राम्रो हुन्छ। यो गरेको त एकदम राम्रो हो, तर गरेर के गर्ने, दुई दिनको नाटक मात्रै जस्तो देखाउँछ। तर आज एउटाले गर्छ, भोलि अर्कोले आउँछ छोड्छ, त्यत्तिकै छोड्छ, यो कुनै काम पनि सक्सेस हुन दिँदैन क्या कसैले पनि। एकदम ठिक छ हजुर, यो सवारी साधनले सेतो धुवा फालेर मान्छेलाई प्रदूषण गरेर सन्चो नहुने दुनियाँ जीवन रोग लाग्ने हुन्थ्यो, राम्रो चेकजाँच गरिदिनु भयो।